दर्शकवृन्द यहाँलाई फेरि पनि स्वागत छ। एनटिभी कोहलपुर हेरिरहनु भएको छ र यो बिहानी प्रस्तुतिको समय हो। हामी मर्निङ मिक्समा छौँ। मर्निङ मिक्समा पत्रपत्रिका को खबर चर्चा गर्ने क्रमलाई सक्यौँ। त्यसपछि हामी 7 बजे काठमाडौँ स्थित हाम्रो केन्द्रीय स्टुडियोबाट प्रसारण हुने समाचारतर्फ तपाईँलाई लग्यौँ भने अब 8 बजिसकेपछि फेरि हामी यही सेटमा उपस्थित भएका छौँ। म पुरुषोत्तम सापकोटा तपाईँसँग छु। आजको यो टी टकको श्रृङ्खलालाई अझै त्यो अनुभूति सेयर गर्ने जुन प्रचलन यो कार्यक्रमको यो सेगमेन्टको रहेको थियो, यसलाई अझै फरक विशेष गरी स्वास्थ्य र सामाजिक सेवातर्फ जोड्ने प्रयत्न आज मैले गर्दैछु। यो प्रयासका लागि मैले आज टिटकको स्टुडियोमा जिल्ला अस्पताल बर्दियाका सञ्चालक समिति अध्यक्ष अङ्गद श्रेष्ठज्यूलाई निम्त्याएको छु। म उहाँसँग कुराकानी गर्छु। उहाँका थुप्रै परिचयहरू छन्, सामाजिक राजनीतिक परिचयहरू पनि छन्। ती कुराहरू पछि क्रमशः उहाँसँग कुराकानीमा खुल्दै जानेछन्। थप परिचयहरूका विषयमा पछि गफ गरौँला। तर अहिलेलाई भने म खास गरी सञ्चालक समितिको अध्यक्ष जिल्ला अस्पताल बर्दिया अङ्गद श्रेष्ठ मेरो अगाडि हुनुहुन्छ। स्वागत छ। नमस्कार। धन्यवाद सापकोटाजी। आराम हुनुहुन्छ? आराम छ। यो कोभिडको महामारी छ, यो बीचमा राजनीतिक गर्मी पनि चढिराखेको छ। तपाईँ सामाजिक सेवामा हुनुहुन्छ, अस्पतालको सञ्चालक समितिको अध्यक्ष समेत हुनुहुन्छ। अब दुई तिनवटा कुरा एकैपटक जोडेर सुरुवात गरौँ है। जस्तो तपाईँ राजनीतिक हिसाबले पनि एक तहमा हुनुहुन्छ र तपाईँ राजनीतिक कर्मी पनि हो। यो बेलामा यो नेकपाको शक्ति सङ्घर्षका कुराहरू थुप्रै कुराहरू छन्, यतापट्टि अलि पछि प्रवेश गरौँला। त्यो माहौल चलिराखेको छ। अर्कोतर्फ तपाईँ यो कोभिड नियन्त्रण गर्नुपर्ने मुख्य हतियार अस्पतालको अध्यक्ष हुनुहुन्छ। कसरी समय व्यवस्थापन हुन्छ? एकतर्फ भिडभाड नगरौँ, मास्क लगाएर हिँडौँ भन्नुपर्ने संस्थाको पनि नेतृत्व गरिराख्नु भएको छ। अर्कोतर्फ चाहिँ कार्यकर्ताहरूलाई चाहिँ एकजुट हुनुपर्छ भनेर पनि भनिराख्नुपर्ने अवस्था कसरी म्यानेज भइरहेको छ? प्रश्नको लागि धन्यवाद सापकोटाजी। सर्वप्रथम मैले यसरी यहाँसित यो टी टाइममा गफ गरिराख्दा म मेरो आमा मङ्गला श्रेष्ठलाई सम्झिन चाहन्छु, जो एउटा सामाजिक अभियन्ता पनि हो, कार्यकर्ता पनि हो। र त्यो आमाको त्याग र त्यो आमाको लालन पालनले गर्दा म आज यो ठाउँमा आइपुगेको छु। त्यस कारणले सर्वप्रथम म मेरो आमा मङ्गला देवी श्रेष्ठप्रति मेरो हार्दिक नमन छ। यहाँले ठिक विषयवस्तु उठाउनु भएको छ। म नेकपाको प्रदेश सरकारको मन्त्री परिषदको निर्णयले 2076 साल मङ्सिर 28 गते मैले बर्दिया जिल्ला हस्पिटलको नेतृत्व गर्ने मौका पाएँ र मैले पाएको केही महिनापछि देश लकडाउनमा गयो र अत्यन्त भयावह स्थितिमा हामीहरूले काम गर्नु पर्यो। र हामीले काम गर्ने बेलामा सर्वप्रथम सेवालाई सुचारू राख्नुपर्छ। हामी कोभिडको कारणले गर्दा देश लकडाउनमा गइरहेको बेला हस्पिटललाई पनि बन्द गऱ्यौँ भने भोलि कोभिडको कारणले अन्य रोगबाट पनि मानिसहरूलाई असर पर्न सक्छ, अप्ठ्यारो पर्न सक्ने स्थिति आउँछ। त्यस कारणले हामीले यो हस्पिटलको दैनिक सेवालाई सुचारू राख्नुपर्छ भनेर हामीले स्टाफसित छलफल गऱ्यौँ, डक्टरसित बस्यौँ र उहाँहरूको अत्यन्त मेहनती लगनशीलता र उहाँहरूको कामप्रतिको इमान्दारिताले गर्दा हामीले बर्दिया जिल्ला हस्पिटलको सेवालाई निरन्तर जारी राख्यौँ र परिणामतः यो लुम्बिनी प्रदेशको 12वटा जिल्लामा रहेका 13वटा हस्पिटलमध्ये बर्दिया जिल्ला हस्पिटल 1 नम्बरमा पुरस्कृत पनि भयो। यहाँलाई थाहा पनि होला। र म त्यो बर्दिया जिल्ला हस्पिटललाई हिजो कहाँ थियो कसैले पनि थाहा नपाइरहेको अवस्थामा अहिले 1 नम्बरमा दरिनु त्यस हस्पिटलका मेसु डाक्टर सुभाष पाण्डे, त्यहाँका सर्जन डाक्टर विजय उपाध्याय र अहिले निक साइमन भन्ने संस्थाले पठाएको एकजना डाक्टर हुनुहुन्छ हाम्रो बर्दियाको केशर चौधरी र त्यहाँका सम्पूर्ण स्टाफहरू, स्वास्थ्य कर्मीहरू, तल एउटा कार्यालय सहयोगीदेखि लिएर त्यहाँ रहेका सम्पूर्ण स्टाफहरूको जुन त्याग रह्यो, तपस्या रह्यो, त्यहाँ जुन काम गर्ने उहाँहरूको जुन इमान्दारिता लगनशीलता देखियो, त्यसको लागि म उहाँहरूप्रति म आभार व्यक्त गर्छु। म यहीँनिर जोड्न खोजेकै कुरा यहीँनिर जस्तो उहाँहरूको एउटा खालको प्रयास स्थानीय नागरिकहरूको चाहिँ त्यो भनौँ न साथ नियन्त्रणका लागि जुन उहाँहरूले आफ्नो साथ दिनुभयो, तपाईँहरूको अभियानमा सहभागी भइदिनु भयो र कोभिड नियन्त्रण गर्न एक हदसम्म सफलता प्राप्त गरेको हिसाबले तपाईँहरू व्याख्या गरिराख्नु भएको छ। अहिले फेरि कोरोनाको दोस्रो प्रजातिको भाइरस पनि देखिन थाल्यो भनेर भारतमा मात्रै पनि देखियो भनिएको छ, हिजो मात्रै पनि। अब यो हिसाबले चाहिँ हाम्रो खुला सिमाना बर्दियामा त अझै धेरै ठाउँबाट सिमानाकाहरू छन्, भारतसँग आउजाउ हुने सिमानाहरू धेरै नै भइ नै रहन्छन्। यो बिचमा फेरि राजनीतिक अथवा अन्य कुनै कारणले गर्दा पनि भिडभाड बढिराखेको छ। नागरिकहरू यो कोरोनालाई खासै
वास्ता गरिराखेको अवस्था छैन। यो अवस्थामा अब जिल्ला अस्पताल बर्दियाको नेतृत्व तपाईँले लिइरहेको सन्दर्भ जुन छ यो सन्दर्भलाई त्योसँग जोडेर हेऱ्यो भने चाहिँ अबको रणनीति चाहिँ कसरी अगाडि बढ्नुपर्छ? अब अहिले हिजो पनि प्रशासनले, बर्दियाको प्रशासनले, पुलिस प्रशासनले अत्यन्त नै प्रशंसनीय काम गरेको हो र हाम्रो बोर्डर खुला भएको कारणले गर्दा त्यो बोर्डरमा धेरै स्थानहरूमा हामीले सुरक्षाका निकायहरूलाई त्यहाँ अलर्ट गरेर प्रशासनले राखेको छ र हामीले त्यहाँबाट आउनेहरूलाई तुरन्त हस्पिटलमा ल्याउने र उनीहरूको यदि त्यस्तो खालका सिम्पटमहरू देखिएको छ भने त्यो खालको काउन्सिलिङ गर्ने र उनीहरूलाई कसैलाई यो क्वारेन्टिनमा राख्ने र 15 दिनपछि उनलाई घर पुगाएर काउन्सिलिङ गरेर घर पठाउने कामहरू भएको थियो र अहिले पनि त्यो निरन्तर जारी छ। आजभोलि पनि त्यो चलिरहेको छ। तर अहिले के हो त भने बर्दिया जिल्लाबाट PCR टेस्ट गर्नुको लागि भेरीमा आउनु पर्थ्यो र हामी त्यो कुरा अब बर्दिया जिल्लाका जनताहरूलाई PCR टेस्टको लागि भेरीमा आउनु नपरोस् भन्ने हिसाबले, उद्देश्यले हामीले प्रशासन लगायत त्यहाँका स्थानीय सरकारसित छलफल चलायौँ र त्यो कामको समन्वय गर्ने जुन जिल्ला प्रशासनकारीको त्यो DDR छ एउटा व्यवस्थापन समिति, विपद व्यवस्थापन समितिको संयोजक प्रशासक सिडिओ साहब हुने भएको हुनाले उहाँको नेतृत्वमा त्यो खालको एउटा हामीले कोअर्डिनेसन गऱ्यौँ र अहिले स्थानीय सरकार 8 वटा स्थानीय सरकार जिल्ला समन्वय समितिको सहयोगमा हामीले PCR टेस्ट त्यही बर्दिया हस्पिटलबाट नै उपलब्ध गराउनुपर्छ भन्ने मान्यताबाट अहिले हाम्रो भवन निर्माण लगभग अन्तिम चरणमा पुगेको छ र PCR मेसिन खरिदको लागि गुलेरिया नगरपालिका मार्फत टेन्डर आह्वान गरेर त्यो पनि लगभग अन्तिम अवस्थामा पुगेको छ र हामी अब केही दिनभित्र भन्नाले यो महिनाको पुस लाग्यो माघभित्र हामीले त्यो PCR टेस्टको सेवा त्यहीँबाट सञ्चालन गर्नुपर्छ र बढीभन्दा बढी जनताको ज्यानको सुरक्षा गर्नुपर्छ भनेर हामीलाई। अब यो कोभिड केन्द्रित भइरहँदा अन्य रोगका बिरामीहरूले प्राप्त गर्नुपर्ने सेवामा तलमाथि त्यस्तो कहीँ पनि छैन। त्यसको लागि त म त्यहाँका जुन स्वास्थ्य कर्मी हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, नर्सेस हुनुहुन्छ, उहाँलाई त म हृदय धन्यवाद दिन चाहन्छु किनकि हामीसित कुनै पनि खालको सुरक्षाको उपाय नहुँदै पनि जनताको सेवामा उहाँहरू यसरी तल्लीन भएर लाग्नुभयो कि आफ्नो ज्यानलाई पनि जोखिममा पारेर होइन त्यहाँ पोस्टमार्टम गर्ने कुराहरू, बिरामी भएका मानिसलाई जाँच्ने कुराहरू, डिस्टेन्स कायम गर्नुपर्ने हुन्छ तर पनि कतिसम्म डिस्टेन्स कायम गर्ने भन्ने कुराहरू नहुन सक्छ तथापि पनि डाक्टरहरूले जनताको जीवनलाई बचाउनको लागि जुन खालको उहाँहरूले जुन खतरा मोल लिनुभयो, उहाँहरूले मोल्नुभयो, त्यसको लागि त मैले उहाँलाई एउटा अध्यक्ष भएको हैसियतले मैले मुरी धन्यवाद दिनैपर्छ र अहिले पनि उहाँहरू निरन्तर रूपले बर्दिया हस्पिटलमा आउने कुनै पनि बिरामीलाई अत्यन्त सम्मानका साथ अहिले पनि औषध उपचारमा उहाँहरू तल्लीन हुनुहुन्छ। एउटा अर्को समय पनि छ, अब यो शीतलहर तराईको क्षेत्रहरूमा चाहिँ बाक्लो हुस्सु लाग्ने, त्यस कारणले गर्दा राजमार्गमा सवारी दुर्घटनाहरू हुने पनि योभन्दा अघिल्ला वर्षहरूमा त्यस्ता घटनाहरू पनि देखिए। त्यसको पूर्व तयारीका लागि अस्पताल व्यवस्थापनले केही त्यस्तो रणनीति अथवा योजना बनाएको छ? हामीले अहिले हाम्रो त्यो जुन भवनको संरचनाहरू छ त्यो त्यति राम्रो छैन। त्यस कारणले बर्दिया जिल्लाभरिका जनताहरू स्वास्थ्य उपचारको लागि बाहिर जानु हुँदैन भन्ने मान्यताबाट हामीहरूले मास्टर प्लान पनि हामीले बनाएका छौँ र हामीसित जति बजेट प्राप्त अझ पनि हामीले त्यो खालको जुन खालको भौतिक संरचनाहरू हुन्छ त्यो भौतिक संरचनाहरू हामीसित पर्याप्त नभएको कारणले प्रदेश सरकारले दिएको न्यूनतम कमसेकम 5 लाख बजेटले हामीले कमसेकम पनि 15-20 लाख पर्ने खालको एउटा त्यो मास्टर प्लान हामीले तयार पारेका छौँ र त्यो मास्टर प्लान लिएर 20 वर्षपछि बर्दिया जिल्लाको हस्पिटल कस्तो हुनुपर्छ भन्ने खालको हामीले सोचेका थियौँ। दुर्भाग्यवश अहिले केही अब परिस्थितिहरू अलिक त मोडिएको छ, त्यसकारणले हामी त्यो अभियानमा लाग्न सकिरहेका छैनौँ र हामी तुरुन्तै अहिले जति हामीसित उपलब्ध छ त्यसमा हामीले अत्यधिक मात्रामा त्यस्ता खालका दुर्घटना भएर आयो भने हामीसित उपलब्ध स्रोत र साधनले हामीले उपयुक्त उपचार हामीले गरिरहेका छौँ। अब यो कार्यक्रमको रेगुलर फर्मेट जुन छ त्यो फर्मेटमा तपाईँका जीवन भोगाईहरू खास गरी अधिकतम जीवन भोगाईहरूलाई चाहिँ बाँड्ने र तपाईँको त्यो जीवन भोगाईबाट अरूलाई पनि प्रेरणा प्राप्त होस् भन्ने मनसाय रहन्छ यो कार्यक्रमको खास गरी। यस अर्थमा अब भने हामी तपाईँको व्यक्तिगत जीवनलाई अलिकति कोट्यौँ है। 2024 सालमा तपाईँ जन्मिनुभयो गुलरिया बर्दियामा। यो 24 सालतिर जतिखेर तपाईँ जन्मेपछि तपाईँ म यहाँ छु अथवा यो मेरो गुलरिया भन्ने थाहा पाउनुभयो, त्यो गुलरिया र अहिले त्योबाट यात्रा आरम्भ गरी यहाँसम्म आइरहँदा चाहिँ तपाईँको भोगाईलाई चाहिँ संक्षिप्तमा प्रस्तुत गर्नु पर्यो भने के भन्नुहुन्छ? म 2024 साल वैशाख 1 गते शुक्रबार मेरो पिता विष्णु श्रेष्ठ र माता मङ्गलादेवी श्रेष्ठको
कोखबाट म जब जन्म लिएँ र त्यो बर्दिया अत्यन्त विकट र अत्यन्त अविकसित अवस्थामा थियो र त्यो बेलादेखि मैले महसुस गर्दै आइरहेको बर्दिया र अहिले म 77 सालमा को बिचमा मैले खासै त्यति धेरै परिवर्तन त भएका छन् तर त्यो परिवर्तन अहिले यो गणतन्त्र आइसकेपछि अलि बढी परिवर्तन भएको मैले महसुस गरेको छु। तर त्योभन्दा पहिला बर्दियाको र अहिलेको चाहिँ नि हिसाब गर्दा त्यति खासै परिवर्तन हो भन्ने कुरा म सन्तुष्ट छु। तपाईँको व्यक्तिगत जीवन अब जस्तो अध्ययनदेखि सुरुवात गरौँ, त्यो बेला तपाईँ पढ्दाखेरिको विद्यालयको स्तर कस्तो छ अहिले त्यो पनि कुरा गर्दै जाउँला। तर तपाईँको अध्ययन चाहिँ त्यही बर्दियामै सुरु गर्नुभयो? बर्दियाबाट सुरु गरेँ मैले। त्यस बेला बगलामुखी स्कुलको थियो पहिला, त्यो अहिले +2 पढाउँदैछ, वार्ड नम्बर 6 स्थित छ। त्यसपछि म महाकवि देवकोटा व्यावसायिक माध्यमिक विद्यालय भन्ने थियो, त्यहाँ अध्ययन गरेँ मैले। त्योमा पनि अहिले +2 पढाइ भइरहेको छ, त्यो वार्ड नम्बर अहिले 8 मा पर्छ। र अहिले कलेज पनि मैले त्यही हामी यो बबई बहुमुखी क्याम्पस स्थापना गर्नको लागि त्यो जुन खालको सङ्घर्ष समिति थियो, त्यो सङ्घर्ष समितिको पार्टको सदस्य एउटा म पनि थिएँ। र अहिले बबई क्याम्पस र मैले पढेका स्कुलहरूको स्तर उन्नति भएको देख्दा मलाई खुसी नै लाग्छ। त कति भाइ हुनुहुन्थ्यो, परिवार सङ्ख्या कति थियो, आर्थिक अवस्थाका हिसाबले कस्तो पोजिसन थियो? सहजै मन लागेको स्कुल पढ्न पाइने, मन लागेको चिज किन्न पाइने, मन लागेकै कुरा लगाएर हिँड्न पाइने अवस्था थियो कि के थियो अवस्था? अब म जब मेरो बुवा बित्नु भयो त्यति बेला मेरो आमा 21 वर्ष पुरा पुगेर 22 वर्षमा हुनुहुन्थ्यो। म 7 वर्ष पुगेर म भर्खर 8 मा थिएँ। मेरो भाइहरू सानसानै थिए, कान्छुभाइ काखमै थियो। र बर्दिया जिल्लामा सबैभन्दा पहिला पसल सञ्चालन गर्ने मेरो बुवाले, त्यो पसल थियो। र मेरो आमा घरको आँगनबाट बाहिर ननिस्केको मेरो आमाले त्यो 22 वर्षको कलिलो उमेरमा त्यो पेसा सम्हाल्नुभयो र हामीलाई हुर्काउनु भयो। र मेरो आमाको परिश्रम हो। मेरो बुवा नहुँदै पनि मेरो आमाले मेरो बाउ र आमाको भूमिका निभाउनु भयो र हामीले दुःखको महसुस गर्न पाएनौँ। तर हाम्रो बालपनामा जुन हाम्रो आवश्यकताहरू हुन्छ, हामीले सोचेका, हामीले लाउने खाउने कुराहरू हुन्छ, खाने कुराहरू हुन्छन्, त्यो हामीले सोचे जस्तो त हामीले पाएनौँ। तर पनि हामीलाई सन्तुष्टि थियो। अभावको महसुस मेरो आमाले कहिले पनि हामीलाई सधैँ सफा बनाएर चिटिक्क बनाएर होइन जाने। पढाइमा पनि कहिले पनि हामीलाई अप्ठ्यारो भएन। नजिकै स्कुल थियो। खानेकुराहरू लाउने कुराहरूमा हुनसक्छ धेरै मिठाहरू खान पाइएन होला, तर भोको बस्न कहिले पनि परेन, कहिले पनि अभाव महसुस गर्नु परेन। त्यो मेरो आमाको महानता थियो। जस्तो म त्यहाँनिर त्यो किन पनि कुरा गर्दै थिएँ भने जस्तो बर्दिया जिल्ला होइन, अलिकता भनौँ न मधेसमा बस्ने समुदायहरूको अलिक बढी बाक्लो बाहुल्यता हुने, अनि ज्याला मजदुरीहरू अलिक बढी गर्ने, जस काममा इङ्गेज भइरहने समुदायहरू त्यहाँ बढी हुनुहुन्छ। त्यस कारणले मैले त्यो बेलाको अवस्था चाहिँ चित्रण गरिदिनुहोस् न भनेको। त्यति बेला त बुगलडिया धेरै सानो थियो, हामी थोरै थियौँ, थोरै समुदायहरू बस्थे। जति बस्थे त्यसमा अत्यन्त घनिष्ठता थियो, परिवार जस्तो सम्बन्ध हुन्थ्यो त्यति बेला। अहिले त गुलरिया पनि ठुलो भइसकेको छ, अब त मान्छे को कहाँबाट आयो भने चिन्न पनि गाह्रो हुन्छ। जस्तो तपाईँले ज्येष्ठ पुत्रका हिसाबले जिम्मेवारी काँधमा लिएको अथवा हुन्छ नि त, अब म पछिका भाइहरू छन्, दुईवटा आमा एक्लै हुनुहुन्छ, त्यस्तो खालको अनुभूति चाहिँ तपाईँलाई कति वर्षको उमेरमा भयो? मैले भने ठ्याक्कै बुवा बित्ने बित्तिकै, अब कहाँबाट त्यो मलाई थाहा छैन, म 8 वर्षमा रनिङ थिएँ। त्यति बेलै नै मैले जुन खालको वाक्यहरूले मैले मेरो आमालाई सम्झाएको थिएँ, अहिले पनि जीवित रहनुभएका त्यति बेलाका मेरा अग्रजहरूले भन्नुहुन्छ, बेटा तिमीले त्यो बेला जे बोलेको थियौ त्यो तिमीले पुरा गर्यौ भन्नुहुन्छ। मलाई पनि कता कता खुसी लाग्छ। र मलाई लाग्छ जुन दिन मेरो बुबा बित्नुभयो, जुन दिन मेरो आमा एक्लुनुभयो, त्यो दिन मैले आमालाई जे कुरा मैले सम्झाएको थिएँ, मैले कोसिस गरेको थिएँ मेरो आमालाई नरुनबाट, दुःखी नहुनबाट भन्नको लागि, त्यही दिनदेखि नै मैले मेरो परिवारप्रतिको जिम्मेवारी महसुस गरेँ। र एउटा खुसीको कुरा के हो भने म जेठो छोरो भएको र मैले आफूले जिम्मेवारी महसुस गरेको कारणले गर्दा म यति जिम्मेवार भएँ नि, त्यो जिम्मेवारले आज मलाई असल बाटोमा हिँड्न प्रेरित गर्यो। र मैले हामी त नेवार, हाम्रो कल्चरमा नै ऐला भन्ने हुन्छ नि, दारू चल्छ। तर आजको मितिसम्म तपाईँसित कुरा गरिराख्दासम्म मैले चुरोट, बिँडी, रक्सी, पान, सुपारी लगायतका जुन मद्यपान धुम्रपानहरू हुन्छन्, यो कुनै पनि चिजहरू आजसम्म मैले छोएको छैन। र मलाई तास पनि खेल्न आउँदैन।
त्यो किन त भने त्यो जिम्मेवारी बोधले यदि यदि राम्रो हुन सकेन भने मेरो आमाले म प्रति गरेको परिश्रम खेर जान्छ र यदि म बिग्रिएँ भने मेरा तलका भाइहरू बिग्रिन्छन् र मेरो आमाको सपना टुट्छ भन्ने जुन खालको जिम्मेवारी बोध गरेँ त्यसले मलाई आज यहाँसम्म पुगाएको छ र यहाँसम्म जुन मौका पाएको छु त्यो मेरो आमाको देन। तपाईँले भनि नै हाल्नुभयो नेवार समुदायको भनेर। आज नेवार समुदायको योमरी पुन्नी मनाउने दिन, यस अवसरमा तपाईँ मार्फत तपाईँ लगायत तपाईँको परिवारजन सबैजनालाई एनटिभी कोहलपुरका तर्फबाट धेरै धेरै शुभकामना छ। यहाँलाई पनि सबै एनटिभी परिवारलाई मेरो तर्फबाट हार्दिक शुभकामना छ। अब फेरि विषय प्रवेश गरौँ। संस्थागत आबद्धता अनि यो घर परिवारको जिम्मेवारी, भाइ बहिनीहरू आमाहरू सबैलाई हेर्नुपर्ने, आफ्नो पनि अध्ययन पुरा गर्नुपर्ने, त्यो अवस्थाका बीच तपाईँ यो सामाजिक सेवातर्फ अग्रसर हुनुपर्ने अवस्था कसरी सिर्जना भएको थियो र तपाईँको पहिलो आबद्ध भएको संस्था चाहिँ कुन हो? म 2042 सालमा, त्योभन्दा पहिला म रेडक्रसमा सानो काम गर्थेँ। केही 6 महिना 1 वर्ष रेडक्रसमा काम गरिसकेपछि म 2042 साल असोज 7 गते म राष्ट्रिय वाणिज्य ब्याङ्कमा करारमा म ब्याङ्कमा पसेँ र त्यही ब्याङ्कमा म 44 सालमा थायी भएको हुँ र 42 सालमै ब्याङ्कमा एकजना मैले सम्झिनै पर्छ अहिले, अनिल कुमार मल्ल भन्ने हुनुहुन्थ्यो मेरो एकजना दाइ। उहाँ मार्फत म त्यति बेलाको मनमोहन अधिकारीको नेतृत्वमा रहेको नेकपा मार्क्सवादीमा म आबद्ध भएको सबभन्दा जागिरमै रहँदा 42 सालमा म जागिरमा रहँदा म त्यहाँ म सम्पर्कमा पुगेँ 42 सालमा। र त्यति बेला हामी म 41 सालमा एसएलसी गरिसकेपछि बर्दिया जिल्लामा क्याम्पस थिएन, पढ्न आउनु पर्थ्यो बाहिर र 41 सालमा 41 सालमा एसएलसी पास गरेर 42 सालमा जागिर पाइसकेपछि मेरो अब म जागिर छोडेर बाहिर आउने अवस्था मेरो थिएन, किनकि घरको म जेठो छोरो थिएँ, मेरो जिम्मेवारी थियो। मैले भाइहरूलाई पढाउनु पर्ने थियो, मैले अब आमालाई हेर्नुपर्ने थियो, मैले घरलाई हेर्नुपर्ने थियो। यस अर्थमा म 42 सालमा म जागिर खानुपर्ने मेरो बाध्यता भएर म ब्याङ्कमा प्रवेश गरेँ र मैले सोचेँ त्यस बेला क्याम्पस खोलिनुपर्छ भन्ने खालको एउटा आन्दोलन पनि चलिरहेको थियो। अहिले ठ्याक्कै मैले उहाँको नाम बिर्सेँ, उहाँ गुरुको, र उहाँहरू त्यो आन्दोलनमा हुनुहुन्थ्यो र मैले पनि सोचेँ यदि बर्दियामा क्याम्पस खोल्न सक्यो भने म जस्तै निम्न मध्यम वर्गका मान्छेहरूलाई पढ्न बाहिर जानु पर्दैन शिक्षाको लागि भनेर। मेरा त्यति बेला एसएलसी पास गर्ने बित्तिकै मेरा साथीहरू इन्डिया गएर हाय र छाएँ भन्न जाने मान्छेहरू सबै इन्डियामा गएर पास हुनुभयो। तर मैले एउटा सङ्कल्प के गरेँ भने मैले पढेँ भने म नेपालमै पढ्छु र गुलरिनी बोबे क्याम्पस खोलेपछि मात्रै पढ्छु, होइन भने म इन्डियामा कुनै हातले पनि म जान्न भन्ने खालको जुन सङ्कल्प गरेँ र म त्यो आन्दोलनमा लागेँ। र 45 सालमा बबे बहुमुख क्याम्पस मैले अध्ययन गरेको महाकवि देवकोटाको एउटा कोठाबाट हामीले सञ्चालन गऱ्यौँ र त्यो क्याम्पसमा सबैभन्दा पहिलो भर्ना हुने विद्यार्थी म हुँ। र त्यति बेला म जागिरी पनि थिएँ र म खेलाडी पनि हुँ। फेरि म खेल जीवनमा अहिले एकछिनमा प्रवेश गरेँ, म खेलाडी पनि हुँ। त्यस कारणले त्यसरी क्याम्पस खोलिसकेपछि म त्यही क्याम्पसमा म अध्ययनरत रहेँ। मैले मेरो प्रवीणता प्रमाणपत्र तह त्यहीँबाट मैले गरेँ र त्यसपछि फेरि म सरह भएर बाहिर आएँ, मेरो पढाइमा छुट्यो। र हामी खेलाडीहरू के हुँदो रहेछ भने पढ्ने भन्दा फिजिकल्ली जुन खेलप्रति जुन अलिक बढी डेभोटेड हुन्छौँ नि, त्यो खेलमा चाहिँ अलिक फिजिकल र मेन्टली बढी एक्सर्साइज गर्नुपर्ने भएको हुनाले खेललाई अलिक बढी महत्त्व। अनि त्यो 30 वर्ष जागिरमा तपाईँ भनौँ न 30 वर्ष सेवा गर्नुभयो ब्याङ्किङ क्षेत्रमा, होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कमा। यो बिचमा तपाईँ राजनैतिक आबद्धताको कुरा पनि गर्नुभयो, नेकपा मार्क्सवादीको नजिकबाट म राजनीतिमा आबद्ध भएँ भन्नुभयो। जागिर गर्दै राजनीति गर्दाखेरि के चिज चाहिँ छुट्दो रहेछ खास? केही पनि छोड्दैन यो। अनि बायसनेस कतिको भेटिन्छ कता? त्यस्तो हुँदो रहेछ। त्यो त व्यक्तिमा भर पर्छ। भोगाई कस्तो रह्यो अलिकति सेयर गर्नु न। यस्तो हुन्छ, अब राजनीति गर्ने र जागिर खाने क्रममा व्यवस्थापन भन्ने हुन्छ नि एउटा कुरा। जति पढ्नुहोस्, मानिस पढेर मात्रै किताबका ज्ञानले मात्रै मान्छे पर्फेक्ट हुँदैन। पढेका कुराहरूलाई विवेकसँग ढङ्गले व्यवस्थापन गर्न सकेन भने त्यो मान्छे फेल हुन्छ। हामीले नेपालकै कन्टेस्टमा पनि धेरै विद्वानहरू देखेका छौँ जसले समयअनुसार व्यवस्थापन गर्न नसक्छ, विवेकै हिसाबले मानिसहरू फेल भएका देखेका छौँ। त्यस कारणले म सानै थिएँ र सानै रूपले मैले आफूलाई व्यवस्थापन गर्न म सफल भएँ म ठान्दछु। अब जागिर गर्दा राजनीति गर्नु हुन्थ्यो या हुन्थेन त्यो दोस्रै विश्लेषण गर्नु पर्ला, दोस्रै डिबेट गर्नु पर्ला। तर परिस्थिति त्यस बेलाको त्यो थियो र त्यसै अनुरूप हामीले एउटा जागिरले राजनीति गर्नु हुन्छ कि हुँदैन त्यो प्रश्न त रहला, तर त्यो बेलाको परिस्थिति थियो, त्यो समयको माग थियो। मैले जागिर गरिराख्दा म अहिले पनि गर्वले भन्न सक्छु, मैले 30 वर्ष राष्ट्रिय वाणिज्यमा जागिर खाँदा अङ्गश्रेष्ठ भन्ने मान्छे, अत्यन्त मेहनती, अत्यन्त अनुशासित र काम गर्ने मान्छे हो भनेर केन्द्रसम्मका सिओदेखि लिएर विभाग प्रमुख सबैले त्यो कुरामा स्थापित गर्न म सफल भएको थिएँ। मलाई खुसी लाग्छ।
यो मञ्चबाट भनिराख्दा भनेको राजनीतिक कारणले गर्दा पेसाप्रतिको इमानदारीता बिर्सिने काम कहिले पनि पनि बिर्सेन। भएन। र म राष्ट्र वाणिज्य कर्मचारी सङ्घ नेपाल भन्ने हाम्रो सङ्गठन थियो, जसलाई हामी 2047 सालमा हामीले स्थापना गरेका थियौँ। निरन्तर म सङ्गठनमा राखेर काम गर्दा र सङ्गठनप्रतिको 2058 सालमा मैले यो क्षेत्रको कमान्ड सम्हालिसकेपछि मलाई लाग्छ युनियनमा काम गर्दा पनि मलाई अहिले गर्वबोध हुन्छ कि कसैलाई पनि मैले राजनीतिक आस्थाको आधारमा कसैलाई पनि मैले बाइस गरेन, बरु सके मैले सहयोग नै गरेँ। त्यस्ता खालका चित्रहरू कतै देखिन्छ नि समाजमा, त्यो देख्नुहुन्छ कि अहिले मैले तपाईँको जीवनमा त भएन कि तपाईँले त्यस्ता खालका चित्रहरू समाज अन्य क्षेत्रहरूमा देख्नु? समाज भनेको कस्तो हुन्छ भने समाजको नेचर नै आलोचना गर्ने हुन्छ कि स्वाभाविक रूपले राम्रो काम गरिराख्दा पनि आलोचना हुन्छ। समाजको त नेचरै हो होइन। तपाईँ जागिर खानुभयो, तपाईँले राम्रो लगाएर हिँड्नुभयो भने, तपाईँ भोलि आफ्नो जहाँ जन्मिनुभयो नि त्यहाँ जानुभयो भने फलानु मान्छे त हामीलाई देखाउनको लागि त कोट प्यान्टमा आयो भन्छ है। होइन, अब यो नयाँ पोइन्ट छ, यो नयाँ पोइन्ट यहाँनिर फाटेको छ भने किन यसलाई फालौँ, यहाँ सिलाएर लगाउन त भनेर तपाईँले सिलाएर लगाउनु भयो भने समाजले के भन्छ भने जागिर खान्छ एनटिभीमा, पैसा तलब खाँदोला चाहिँ 25,000, त्यो फाटेको पोइन्ट लगाउँछ। यो समाजको नेचर हो। समाजले त आलोचना गर्छ, समालोचना पनि गर्छ होइन। त्यसलाई चाहिँ कसरी ग्रहण गर्नुपर्छ मान्छेले? त्यसलाई सकारात्मक हामी हरेक स्टेपमा हामीले यदि आफ्नो दृष्टिकोणलाई सकारात्मक राख्यौँ भने स्वाभाविक रूपले तपाईँलाई सकारात्मक परिणाम तपाईँले भेटाउनुहुन्छ। किनभने फुलको आँखामा फुलै संसार। ओके, अब खेल क्षेत्रमा अब प्रवेश गरौँ। यो ब्यालेन्स चाहिँ कसरी मिल्थ्यो? अब जस्तो 3 पटक चाहिँ तपाईँ भेरी अञ्चलबाट राष्ट्रिय फुटबलका लागि खेलमा सहभागी भए भन्नुभयो अघि अनौपचारिक कुरा गर्दाखेरि। उपाधि जित्ने नजित्ने त्यो फरक पाटो भयो, त्यसमा सहभागिता जनाउनकै लागि पनि साबिक त्यो भेरी अञ्चल भनेर तपाईँले भन्दाखेरि त्यहाँ धेरै मान्छेहरूलाई फुटबल ग्राउन्डमा नटेकेका अनुभव भएका ठाउँहरू पनि छन् भेरी अञ्चलमा साबिक होइन। त्यो बिचमा कसरी चाहिँ यो राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खालको वातावरण बन्यो? अब यस्तो हुन्छ, यदि गर्न चाह्यो भने उपाय हजार हुन्छन्, वा कुनै चिज प्राप्त गर्नको लागि कुनै चिज गुमाउनुपर्छ। म निरन्तर फुटबल खेल्ने, म त मेरो खेल जीवन त लगभग म 15-16 वर्षको हुँदाखेरि मैले भलिबलबाट स्टार्ट गरेको र पहिलोचोटि भलिबल म्याच खेलिसकेपछि पहिले नै मैले बेस्ट प्लेयरको पुरस्कार पाएको थिएँ। मेरो स्टार्टिङमै पाएको थिएँ कि मेरो खेल जीवन त्यसरी सुरु भएको थियो। र अहिले धेरै कुरा व्यवस्थापन गर्दै पनि देशको परिस्थिति को कारणले गर्दा मेरो जुन खालको स्किल थियो त्यो स्किल अनुसार मैले प्राप्त गर्न सकेन। त्यो एउटा खालको त छँदैछ। तर मैले अघि नै भने जस्तै व्यवस्थापन हो। म बैङ्कको जागिर पनि थिएँ। बिहानदेखि आफ्नो जति पनि कामहरू गर्नु पर्थ्यो म बिहान गएर सिद्ध्याउँथेँ। बैङ्कको काम बिहानै 5 बजे 6 बजे गएर हामी चाहिँ नि बैङ्कका कामहरू जुन पेन्डिङ कामहरूलाई सिद्ध्याउँथ्यौँ। साँझ 4 बजेपछि 5 बजे म फुटबल खेल्न जान्थेँ। अहिले जुन हस्पिटलको म अध्यक्ष छु हाम्रो ग्राउन्ड पनि त्यही हो। पहिला मेरो खेलको सुरुवात त्यही हस्पिटलको ग्राउन्डबाट सुरु भएको होइन। र म आज म त्यही हस्पिटलको सेवा दिन गइरहेको छु। र मैले नेसनलमा 2000 यो वीरगन्जमा भएको 2043 सालतिर हो कि 43 सालमा भएको थियो क्या तेस्रो राष्ट्रिय खेलकुद 43मा भए जस्तो लाग्छ। मैले मिति नबिर्सेको भए म नेसनलमा सिलेक्ट भइसकेपछि मैले जाँच छोड्नु पर्यो। मैले इन्टरको जाँच छोड्नु पर्यो। मैले छोड्नु पर्यो। मैले 2 चोटि इन्टरको जाँच छोड्नु पर्यो मैले यो नेसनल खेल्नको लागि। किनभने हामी खेलाडीलाई कस्तो हुँदो रहेछ भने खेल म नेसनलमा म सिलेक्ट भएँ, अर्कोचोटि हुन्छ कि हुँदैन मलाई थाहा छैन। इक्जाम त मैले अर्कोचोटि पनि दिन पाउँछु नि भन्ने खालको हामी खेलाडीहरूमा त्यस्तो खालको भावना हुँदो रहेछ। किनभने अलिक फिजिकल्ली एफर्ट बढी गर्नु पर्दो रहेछ। त्यस कारण त्यो फिजिकल्ली एफर्ट गरेको कारणले गर्दा यतापट्टि बढी मोह हुँदो रहेछ, माया हुँदो रहेछ। त्यस कारणले पढाइमा चाहिँ अलिकता मेरो लेट भएकै हो पढाइमा। फेरि पनि मैले अब मास्टर पनि गर्ने त सोच बनाएको थिएँ तर समयले दिएन। फेरि पनि कोसिस त जारी रहन्छ। त्यसरी व्यवस्थापन गरेर मैले यता त्यति बेला फेरि के पनि थियो भने तेस्रो राष्ट्रिय खेलकुदसम्म बैङ्कले पनि हामीलाई छुट्टी दिन्थ्यो कि नेसनलमा पढिसकेपछि खेलाडीहरूलाई ल त्यो खालको एउटा त्यो बेला कल्चर थियो। खेलाडीहरूलाई सुविधा दिउँ न त केही नदिए पनि छुट्टी दिउँ भनेर त्यसरी म खेल्न गएँ। र दोस्रो चोटि तेस्रो चोटि भएको नेसनलमा पनि त्यसरी व्यवस्थापन गरेर। अब यो अलिकति विषय छोडौँ है, अलिकति अलिक फरक अनुभूतितर्फ जाउँ न। हाँसो प्रेम
लाई कसरी लिइराख्नु भएको छ जिन्दगीमा? यो त हाँसो प्रेम त यो अभिन्न, यसमा अनन्य सम्बन्ध हुन्छ। यो नभएको त मान्छेको जीवन पूर्णै हुँदैन। तपाईँ अघि बुवा बितेपछिको एउटा प्रसङ्ग सम्झिँदै हुनुहुन्थ्यो, त्यो बेला त तपाईँ रुनु नै भयो होला, अभिभावक गुमाउँदाखेरिको पीडा चाहिँ कस्तो हुन्छ त्यो त हुने नै भइहाल्यो। त्यो बाहेक जीवनमा आफूले गरेका कर्मका कारणले गर्दा कहिले रुनु परेको छ? होइन, म यति भावुक मान्छे छु नि, यति भावुक छु। टिभीमा पनि यदि कुनै खालका धारावाहिक हेर्न थालेर त्यहाँ अत्यन्त मार्मिक आयो भने मेरो आँखाबाट कारुणिक दृश्य आयो भने मेरो आँखाबाट आँसु झर्छ। सायद यो किन भयो भन्दा म आमाले हुर्काएको छोरा हुँ र आमाहरू करुणाको खानी हुन्छ, ममताको खानी हुन्छन्। र त्यो आमाहरूले जहिले पनि हामीलाई के सिकाउनुहुन्थ्यो भने मेरो आमाले, हामी त अब समाज हो नि, एउटा मान्छे एउटा महिलालाई एउटा पुरुषलाई त मान्छेले बाँच्न दिँदैनन्, गाह्रो हुन्छ। 21 वर्ष उमेर पुगेर 22 वर्षमा एकल हुनुभएको मेरो आमालाई त्यस बेलाको समाजले हेर्ने दृष्टिकोण के थियो होला, कति भयावह थियो होला, अहिले पनि कल्पना गर्दा मलाई कता कता डर लाग्छ। मैले आँसु ठ्याक्कै त्यही भन्दैछु, त्यो कर्मका कारणले भन्दैछु। त्यसै कारणले अनि आमाले के सिकाउनुहुन्थ्यो भने, बाबु भगवानको घरमा देर छ अन्धेर छैन, कसैलाई पनि अपशब्दहरू नबोल्नु, कसैले भन्छ भने तिमीले धैर्य गर्न सिक, अवश्य पनि न्याय पाइन्छ र देख्न पाइन्छ भन्ने उहाँले हामीलाई यति करुणा भरिदिनु भएको छ कि म हरेक पल पल मान्छेहरूको पीडा देखेर म बहुत भावुक हुन्छु, म बहुत पीडित हुन्छु। रुनु भएको छ? म धेरै पटक रोएको छु र फेरि पनि म रुन्छु, किनभने म त्यसै कारणले म राजनीतिमा आएको। मेरो व्यक्तिगत जीवन मैले सुखसित म वाणिज्य ब्याङ्कमा 30 वर्ष जागिर खाइसकेपछि म एउटा पेन्सन होल्डर हुँ। वाणिज्य ब्याङ्कले मलाई बसेर खाने पैसा दिएको छ, होइन? म अन्य व्यवसाय गरेर पनि म पालिन सक्छु। म व्यक्ति पालिनु ठुलो कुरा होइन। त्यस कारणले म जुन ठाउँमा जन्मेँ, जुन भूमिमा म हुर्केँ, त्यो भूमि आजसम्म पछाडि पढेको छ र मैले मेरो सानो त्यागले, मेरो सानो कन्ट्रिब्युसनले यदि मैले गुरेलियालाई बर्दियालाई केही गर्न सक्नुपर्छ भने म समाजमा फर्किनुपर्छ। मलाई जनता टेलिभिजनमा सन्तुष्टिको जनता टेलिभिजन थाहा छ नि तपाईँलाई? जनता टेलिभिजनमा मलाई ब्युरो इन्चार्ज भएर बस्नको लागि डाक्टर विजय पौडेल र अहिलेको एडी नारायण सुवेदीले मलाई त्यति बेलै बोलाएर मलाई भन्नुभएको थियो र अहिले पनि मलाई भनिराख्नु भएको छ तपाईँ ब्युरो इन्चार्ज बन्नु पर्यो भनेर। तर मैले मेरो व्यक्तिगत सुख त्यागेर मैले समाजमा केही गर्नुपर्छ, अरू पनि रुने मौका नपाउन् भन्ने हिसाबले म आएको छु। सन्तुष्टिको बिन्दु चाहिँ कतिखेर फेला पर्छ मान्छेलाई? सन्तुष्टि मान्छे पूर्ण रूपले सन्तुष्ट त हुनु हुँदैन। सन्तुष्ट भएर मान्छे बस्यो भने प्रगति पनि हुँदैन, होइन? तर आफूले भनेका कुराहरू, अब सन्तुष्टिको चाहिँ मापन यन्त्र के हो त फेरि, होइन? सन्तुष्टिको मापन यन्त्र त हुँदैन। एउटा गरिब छ, त्यो गरिब भोको छ, त्यो भोको गरिबलाई मैले एक साथ खान दिएँ भने त्यहाँ पनि त सन्तुष्टि मिल्छ नि। त्यस कारणले सन्तुष्टि भन्ने कुरा पूर्ण रूपले प्राप्त हुँदैन, तर आफूले सोचेका राम्रा कामहरू पुरा हुँदै जाँदा सन्तुष्टि पनि मिल्दै जान्छ र अर्को भोग जाग्दै जान्छ। त्यो निरन्तर चलिराख्ने प्रक्रिया। तपाईँको आफ्नो जीवन भोगाइमा चाहिँ कस्तो छ अनुभूति, त्यो सन्तुष्टिको पोइन्टहरू एक दुईटा? अब यस्तो छ, अब सन्तुष्टि म एउटा चरणमा म जागिरी एउटा इभेन्ट हुन्छ नि त, म जागिर, अब यो परिवर्तन हुने कुरा हुनु, यसलाई मैले भनिहालेँ। सन्तुष्टि कहाँनिर गएर सन्तुष्ट हुने भन्ने कुरा, कहाँ सन्तुष्ट मान्छे कहिले पनि हुँदैन क्या। म एउटा जागिर पाएँ, जागिरमा एक खालको सन्तुष्टि प्राप्त भयो। मैले आफ्नो भाइहरूलाई पढाएँ, भाइहरूलाई पढाउँदाखेरि एउटा सन्तुष्टि प्राप्त भयो। मैले आमाको सेवा गर्न पाइरहेको छु, सन्तुष्टि त्यहाँ पनि प्राप्त छ। अब धेरै मान्छेहरू त अझै पनि रोग भोकले त ग्रस्त छन् नि त, तिनीहरूलाई पनि खुवाउन पाए हुन्थ्यो भनेर असन्तुष्टि त मेरो मनमा छ नि त। त्यस कारणले त्यो निरन्तर जबसम्म मेरो जीवन बाँचिरहेको छ, जबसम्म मेरो सास चलिरहेको छ, तबसम्म त्यो असन्तुष्टिलाई पुरा गर्दै जान्छु, सन्तुष्टि प्राप्त हुँदै जान्छ। यो निरन्तर चलिराख्नु पर्छ। अवसर र भाग्यलाई कतिको नजिक राख्न चाहनुहुन्छ तपाईँ? अब हामीहरूले अब ठ्याक्कै अब भाग्यको कुरा गर्दा कर्मसित जोड्नुपर्छ। कर्म भनेको काम होइन, त्यो सन्तुष्टि अवसर र कर्म, त्यो अवसर आउँछ, त्यो अवसरलाई कर्मले त्यसलाई समात्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो, होइन? कर्मै नगरिकन अवसरको कुनै अर्थ हुँदैन। अवसर पनि प्राप्त हुन्छ, प्राप्त अवसरलाई कर्मले समात्नुपर्छ, कर्म गर्नुपर्छ, अवसरहरू आउँदै जान्छ। मेरो यस अर्थमा तपाईँलाई यो प्रश्न थियो कि जस्तो एउटै मान्छेलाई पटक पटक अवसर आइरहेको हुन्छ, कोही मान्छे
अनवरत सङ्घर्ष गर्दा पनि उसलाई त्यो वस्तु उसको चाहना पुरा हुन सकिरहेको हुँदैन। जस्तो तपाईँकै जीवनकालमा पनि तपाईँलाई हेर्ने हो भने तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा सेवा अवधि भ्याउनु भयो, 30 वर्ष तपाईँले त्यहाँ सेवा गर्नुभएको छ। त्यसै गरी राजनैतिक आबद्धता पनि 42 सुरु गर्नुभयो। अहिले तपाईँ नेकपा जिल्ला कमिटी सदस्य हुनुहुन्छ। तपाईँ नै फेरि युवा तथा खेलकुद विभागको विभाग प्रमुख हुनुहुन्छ अनि तपाईँ नै फेरि सङ्गठन विभागको सदस्य हुनुहुन्छ। यो भनेको अनुशासन, लगनशीलता र आफ्नो कामप्रतिको जिम्मेदारी महसुस गर्ने मान्छेहरूले प्राप्त अवसरलाई सदुपयोग गर्न सक्यो भने अवसर निरन्तर प्राप्त हुन्छ। प्राप्त अवसरलाई अवसरको रूपमा मात्रै प्रयोग गर्ने, व्यक्तिगत स्वार्थमा मान्छे जब लुटपुटिन्छ तब त्यसले एकचोटि अवसर प्राप्त गरेपछि अर्कोचोटि अवसर गुमाउँछ। म के भन्न चाहन्छु भने यो मञ्चबाट मानिसले जब मोह त्याग्छ नि, लोभ त्याग्छ नि, तब मान्छेले प्राप्त गरेको अवसर पनि उसले राम्रोसित सदुपयोग गर्न सक्छ र उसलाई अवसर पनि प्राप्त हुन्छ। म यहाँले भनेको कुरा ठिक हो र अहिले मेरा कतिपय साथीहरू पनि मलाई देखेर अचम्म पर्नुहुन्छ, यो अङ्ग त जागिरी थियो, एकैचोटि यहाँ कसरी पुग्यो, हामीभन्दा अगाडि कसरी पुग्यो भन्ने खालका कुराहरू व्यापक चलिरहेको हुन्छन्। मेरो पछाडि पनि चल्छ, मेरो अगाडि पनि चल्छ। मलाई माया गर्ने मानिसहरूले मेरो अगाडि सोध्नुहुन्छ, मलाई अब यो अगाडि बढ्यो कि भन्ने साथीहरूले पछाडि कुरा गर्नुहुन्छ। किन यस्तो भयो भन्दा हिजो म जागिरी जीवनमा, हिजो म सङ्गठनमा काम गर्दा पनि मेरो त्यो त्याग थियो नि त। मैले राजनीति गर्नु हुँदैन तर पनि राजनीति गरियो, नेपालको कन्टेस्टमा गर्नुपर्ने बाध्यता नेताहरूले सृजना गरेको होइन। हिजो कर्मचारी सङ्गठन एउटा थियो तर मैले अहिले गलत तरिकाले मैले उहाँको नाम लिन खोजेको होइन। हाम्रो उहाँ आदरणीय हो कृष्ण प्रसाद भट्टराई, उहाँको पालामा सङ्गठन दुईटा भएको। सङ्गठन दुईटा भइसकेपछि बाध्य भएर कर्मचारीहरू कहीँ न कहीँ त बाँडिनु पर्ने हुन्छ। बाँडिने क्रम त्यसरी सुरु भएको थियो र म भट्टराईजीको नाम लिँदा म क्षमा चाहन्छु, उहाँलाई त्यस्तो भन्न खोजेको होइन, इतिहासलाई सम्झिने कारण उहाँलाई सम्झेको हुँ। त्यसरी विभक्त भइसकेपछि त्यसरी राजनीतिमा चाहिँ पाटो खुल्यो र हामी राजनीति गर्न थाल्यौँ र त्यो राजनीति गर्दा पनि मैले 47 सालमा राष्ट्रिय वाणिज्य कर्मचारी सङ्घ स्थापना गरिसकेपछि निरन्तर रूपमा म सङ्गठनमा, म ट्रेड युनियनमा लागेको मान्छे। मैले पद ठुलो हुँदैन, काम ठुलो हुन्छ भनेर काम गरेँ। तर 2058 सालमा जब ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिइसकेपछि मैले त्यो अध्यक्षको पद सम्हालेको हुँ। निरन्तर मैले 58 सालदेखि यो क्षेत्रको मध्य तथा सुदूरपश्चिम क्षेत्रको मैले नेतृत्व सम्हालेँ। 2074 साल माघ 4 गते मेरो अन्तिम 3 गते मैले अन्तिम हाजिर गर्नुपर्ने दिन थियो मेरो। त्यो दिन पनि मैले साङ्गठनिक काजमा सुर्खेतमा मैले क्षेत्रीय अधिवेशन गरेर मैले आफ्नो पद हस्तान्तरण गरिरहेको थिएँ र त्यो समयमा मलाई मेरै सिओले र मेरो विभागीय प्रमुखहरूले, मेरो साथीहरूले अङ्गजी तपाईँ म्यानेजर बन्नुहोस् न, तपाईँ प्रबन्धक बन्नुहोस् न भनेर मलाई अफर गरिराख्दा मैले त्यो बैङ्किङ क्षेत्रप्रति मैले मोह देखाएन, मैले त्याग गरेँ र म निरन्तर म चाहिँ ट्रेड युनियनमा लागिराखेँ। त्यो निरन्तरता ट्रेड युनियनमा भयो। मैले एउटा कुरा त त्यागेँ नि त, म म्यानेजर हुनबाट, म्यानेजर साफ हुनबाट त मैले आफूलाई वञ्चित गराएँ नि त होइन। त्यो वञ्चित गराएको परिणाम मैले विभागीय प्रमुख हो, म सङ्गठनको सदस्य हो र हस्पिटल पार्टीले मलाई पत्याएर हस्पिटलमा पठाएको। त्यो मेरो त्याग, मेरो इमान्दारिता, कामप्रतिको लगनशीलताको परिणाम मेरो अहिलेको यो मेरो अवस्था हो। कहिलेकाहीँ साथीहरूको कुरा गर्दा सुन्दाखेरि चाहिँ म त म्यानेजरै भएर बस्नुपर्ने थियो, गल्ती गरिएछ भन्ने खालको फिल आउँछ कहिलेकाहीँ? यो प्रश्न चाहिँ अत्यन्त राम्रो सोध्नुभयो सापकोटा सर। कहिले एउटा के रहेछ भने समाज अहिले यो आर्थिक विचलनतिर बढी गएको छ। पैसा भयो भने ठुलो मान्छे, लगभग त्यो पैसा कताबाट आउँछ मान्छेले हेर्दैन त्यसका स्रोतहरू के पैसा हुनु पर्यो। मेरो साथीहरूले मान्छेले मागेको बेला 1 लाख 2 लाख 50,000 दिन सक्नु पर्यो। उहाँ साँझ साथीहरूसँग सँगै बसेको बेलामा साथी बिल तिर्न सक्ने हैसियत हुनु पर्यो। त्यस्तो कहिले त्यो खाले कतै ओहो हिजो यस्तो हुँदा पैसा कमाउनु पर्थ्यो कि भन्ने कहिले आउँछ। म पनि मान्छे हुँ, मलाई पनि त त्यसले छुन्छ नि त। कहिले त्यस्तो कुरा आउँछ तर होइन। पछि फेरि मैले जे गरेँ, जुन त्याग गरेँ, जो म पैसाको पछाडि म भागेन होइन। आज मलाई बैङ्कले यति पैसा दिएको छ, मलाई बैङ्कले यति आर्थिक सम्पन्नता दिएको छ, बैङ्कले दिएको पैसाले मैले एउटा 1 तलाको घर राम्रो बनाएको छु होइन। त्यस कारणले मैले त्यो पैसालाई मैले साध्य मानेन, त्यो साधन हो मात्रै मैले माने र त्यस कारणले कहिले त्यो वातावरण देख्दाखेरि गल्ती गरेँ कि भन्ने जस्तो त लाग्छ। तर फेरि आफ्नै मनले गाली गर्छ अङ्गत
तैँले जुन त्याग गरिस् आज त जुन भ्रष्टाचारको विरुद्ध त कहीँ पनि जाँदाखेरि जुन टाउको ठाडो गरेर बोल्न सक्छस् त्यो तेरो इमान्दारिता तेरो सम्पत्ति हो। त्यस कारणले तैँले तसित घर छैन, तसित कार छैन त के भयो, तसित सन्तुष्टि छ, तसित इमान छ, तसित स्वाभिमान छ भनेर मेरो अन्तरात्माले मलाई भन्छ। फेरि मलाई आफूलाई गर्वबोध हुन्छ र म फेरि त्यही गर्वबोधका साथमा अगाडि बढ्छु। ओके, अब हामी अन्तिमतिर छौँ। जाँदा जाँदै केही संक्षिप्त प्रश्नहरू तपाईँका लागि रहन्छन्। जस्तो जीवनको अन्तिम कालखण्डमा समाजका निम्ति अङ्गद श्रेष्ठ एउटा सञ्चालक समितिको अध्यक्ष मात्र नभई के हो भन्ने छाप चाहिँ छोडेर जान चाहनुहुन्छ अन्तिम कालखण्डसम्म, उत्तरार्धमा, जीवनको उत्तरार्धमा? मैले अघि नै भने, अघि नै थोरै सुरुवात गरेको थिएँ, मैले व्यक्तिगत जीवन सुखमै बिताउने हो भने म सक्छु बिताउनलाई, तर मैले मात्रै बिताउनु अथवा मेरो परिवारलाई मात्रै सुखमा राख्नु जीवन होइन। यस अर्थमा मैले आफ्ना व्यक्तिगत स्वार्थलाई, व्यक्तिगत सुखलाई त्यागेर म आफ्नो जमिनमा फर्केको छु, म आफ्नो स्थानमा फर्केछु र म गुलेरिया बर्दियामा मैले जति सक्छु त्यसैको विकासको लागि, त्यहाँको जनताको जुन खालका आवश्यकताहरू छ पूर्ति गराउनको लागि मैले भरमग्दुर प्रयास गरेर मैले आफ्नो नाम मरेपछि पनि मेरो नाम त्यहाँ स्थापित होस् भन्ने कुराको म चाहना राख्छु। जाँदा जाँदै अन्तिममा यो खासै यो विषयसँग प्रवेश गर्ने मलाई त्यो छैन, तर पनि तपाईँ अब जिल्ला कमिटीको सदस्य पनि भएको र सङ्गठन विभागको सदस्य पनि भएका कारणले गर्दा यो नेकपामा पछिल्लो समय देखिएको विवादको समाधानको उपाय चाहिँ तपाईँलाई के लाग्छ? अब यो विवादको समाधानको उपाय भनेको म भनेर यदि नेताहरूले भन्नुभयो भने त्यो समाधान निक्लिन्छ। म अहिले नेकपामा जुन पछिल्लो पटक जुन विभक्तको सङ्घारमा उभिएको छ, पार्टी फुट्नु हुँदैन, पार्टी जुट्नुपर्छ, जनताको अभिमतको कदर गर्नुपर्छ र जनताले नेपाल कम्युनिस्ट पार्टीलाई जुन खालको दृष्टिकोणले हेरेको थियो त्यो विश्वासमा घात पुग्नु हुँदैन भनेर हाम्रो आदरणीय त्यो मान्यतामा हाम्रो नेकपाका उपाध्यक्ष आदरणीय कमरेड वामदेव गौतम अहिले उभिनु भएको छ र म पार्टी फुट्नु हुँदैन, पार्टी जुट्नुपर्छ भन्ने मान्यताका साथ जुन कमरेड वामदेव गौतमले जुन भिजन लिएर आउनुभएको छ म त्यो भिजनको अनुयायी हुँ र म अहिले पनि जिल्लाभरि पार्टी फुट्नु हुँदैन, जुट्नुपर्छ भन्ने म पनि त्यो अभियानलाई लिएर हिँडिरहेको छु। हस्, हुन्छ, धन्यवाद। यो बिहानको समयमा यो चिसो मौसम छ अहिले होइन, खास गरी यो जाडोकै समय हो, त्यति टाढाबाट पनि हाम्रो स्टुडियोमा यो लाइभ कुराकानीका लागि समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि एनटिभीका सम्पूर्ण परिवारहरूलाई मलाई यहाँसम्म बोलाएर जुन खालको एउटा आफ्ना भावनाहरू अभिव्यक्त गर्ने जुन सुनौलो अवसर सृजना गरिदिनु भयो त्यसको लागि म एनटिभी कोल परिवारलाई म पनि हृदयबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन, सङ्घर्षले मान्छेलाई सफलताको बाटोमा डोहोर्याउँछ र त्यसलाई निरन्तरता दिन सक्यो भने मान्छे सफलताको एउटा बिन्दुमा, सन्तुष्टिको एउटा बिन्दुमा पुग्छ। यहाँको पनि सत्कर्मको कामना गर्दै यहाँको दिन शुभ बितोस् भन्दै पुरुषोत्तम सापकोटा मर्निङ मिक्सको आजको बसाइलाई यहीँनिर बिट मार्दै बिदा माग्छु। नमस्कार।